ए हातमा चुरा छ है चुरा छ है चुरा छ छिट्टै भेट है माया एउटा कुरा छ चुरा हेर्छौँ कि तपाईँ हेर्छौँ अब उसले मै हेर्छौँ भन्छ शनिको दशा लागेपछि देवादिदेव महादेवले त पाताल मुनि लुग्नु पर्यो त अमेरिका पुग्लास् रमित ढुङ्गानाजीको आफ्नै सुपुत्र हुनुहुन्छ उहाँ र अब उहाँले डेबी गर्दै हुनुहुन्छ साइडमा भान्जा हुनुहुन्छ मेरो छोरा एकचोटि सुटिङमा पनि आएको थियो हाम्रो नायिका सञ्चिताजीले उसलाई बोकिरहन्थ्यो सानो थियो माग माग मैले चाहिँ म बाउ हिरो छोरा भिलेको Just say yes and achieve your dream. Namaste, Bagmati Pradeshko Rajdhani. हेटौँडाबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज म हेटौँडा आएको अवसरमा मैले एकजना सुपरस्टारलाई भेटेका छु माया नमार सुपरस्टार रमित ढुङ्गाना हुनुहुन्छ र एक्सक्लुसिभ रूपमा रमित ढुङ्गानाजीको छोरा पनि हुनुहुन्छ 19 वर्षको उमेरमा फिल्म नगरीमा हिरो बन्नुभएका रमित ढुङ्गानाको अहिले लगभग 19 वर्षै पुग्न लाग्नुभएका छोरा हुनुहुन्छ र उहाँको छोरालाई पनि म वेलकम गर्न चाहन्छु स्वागत गर्न चाहेँ धन्यवाद छ तपाईँले पाउनु यत्रो ठुलो छोरा तपाईँभन्दा धन्य धन्य अल्गो पनि हुँदो रहेछ मैले भन्दै आइरहेको छु मैले त 16 वर्षमा बिहे गरेको मैले 19 वर्षमा माया नमार खेल्दाखेरि मेरो छोरा ठ्याक्कै त्यति बेलै जन्मेको थियो 16मा मैले पछि बिहे गरेँ अब अहिले 18 वर्ष भएको छ अब उसले खेल्ने चाहिँ रहर गरिरहेछ त्यही पनि अब प्रिपरेसन पुगेको छैन मैले भनेको छु अब 3-4 वर्षमा म लन्च गरिदिन्छु तर अब आफ्नो प्रिपरेसन चाहिँ गर्नु भनेर चाहिँ के प्रिपरेसन गर्नु पर्ला हेर्दाखेरि हेर्नु त ल भन्नुहोस् न उहाँलाई सुझाउनुहोस् आज भन्नुहोस् न एकचोटि एज अ फादरले होइन एज अ डिरेक्टरले एज अ प्रड्युसरले एउटा छोरालाई एउटा एक्टरलाई डेब्युटेन्ट एक्टरलाई चाहिँ के भन्नु पर्ला म चाहिँ के चाहन्छु भने मेरो चाहिँ नि बच्चाहरूमा जस्तो मेरो भान्जा बाबु पनि आइरहेछ होइन भान्जा पनि यहाँ हुनुहुन्छ इन गर हेलो वेलकम धन्यवाद दुवैजनाले इच्छा गरेर मैले चाहिँ के भने अब अलिकति अब अमेरिका जस्तो ठाउँमा बसेका छन् होइन अब त्यहाँ चाहिँ नि अब एक्टिङको क्लास लिने डान्स क्लास लिने जिम गर्ने एउटा अब यिनीहरूको हाइट पनि छ होइन अब रूप पनि ठिकठाकै छ मलाई जहाँसम्म लाग्छ ठिकठाकै छ अब त्यति मिहिनेत गरेर यिनीहरू यदि चलचित्र क्षेत्रमा चाहन्छन् आउन चाहन्छन् भने म चाहिँ यिनीहरूलाई ल्याउने हो चाहिँ मैले भनेको छु बाबा ह्यान्डसम हो कि तपाईँ ह्यान्डसम हो बाबा ह्यान्डसम जस्तो लाग्छ छोरा हेर्छौँ कि तपाईँ हेर्छौँ अब उसले मै हेर्छौँ भन्छु पक्कै मैले यो जिम्मेवारी दर्शकलाई दिउँ दर्शकले कमेन्टमा गर्नुहुन्छ कस्तो लाग्छ त तपाईँहरूलाई रमित ढुङ्गानाको छोरा एक्चुली म क्यामेरा चाहिँ तलदेखि मान्छेमा देखाउन चाहन्छु उहाँ हेर्नुहोस् दुईजनाको अलिकति सिधा उभिदिनुहोस् म त हराउँछु यो हाइटमा म त यो हाइटमा हराउँछु ल हेर्नुहोस् यहाँ म हराउँछु यो हाइटमा दुईजना त्यति अग्लो हुन्छ कति छ सर तपाईँको हाइट ठ्याक्कै तपाईँको कति छ म 6-6 जति होला 6-1 लगभग 1 इन्च अब त बढ्ने उमेर छ अझै पनि होइन ढुङ्गो खायो भने पचाउने उमेर छ त्यही त सो तपाईँ अब फिल्म नगरीमा आउने हो त सर आउने हो प्रिपेयर गरेरै आउने हो 3-4 वर्षपछि नै आउने हो अहिले त अहिले यता आउनु पनि विचार छैन प्रिपेरेसनै छैन गरेपछि आउने हो जस्तो तपाईँको दुईजना एकजना छोरा एकजना छोरी होइन आज दर्शकहरूलाई यो कुरा पनि अझ क्लियरली भनौँ होइन अनि कहाँ हुनुहुन्छ छोरीजी तपाईँ छोरी न्युयोर्कमै छ छोरी उहाँभन्दा सिनियर कि जुनियर एक वर्ष जेठो छ उभन्दा एक वर्ष जेठो छोरीलाई चाहिँ हिरोइन बनाउने सोच गर्नु भएको छ चाहिँ इच्छा छैन उसको चाहिँ कतै इच्छा छैन अब उसमा चाहिँ इच्छा थिएन अब अहिले चाहिँ अब जागिरहेको छ एकदम यो इच्छा तपाईँबाट सो तपाईँमा सो स्फूर्त आएको हो कि उहाँले केही भन्नुभयो केही गाइडलाइन्स दिनुभयो र त्यस्तो भएको अनि यस्तो हेर्दा हेर्दै आएको हो इच्छा त्यो फिल्म हेर्दा हेर्दै त्यो मिडियाहरूको फ्यानहरू फलोइङ देखेर आफै इच्छाले गर्न आउनु मन लाग्यो तपाईँ अहिले कतिमा पढ्नुहुन्छ कहाँ पढ्नुहुन्छ अमेरिकाको कुन युनिभर्सिटीमा पढ्नुहुन्छ कति वर्ष हो अमेरिका बस्नु भएको म सेन्ट जन्स युनिभर्सिटी भन्नेमा पढ्छु अहिले कलेज हो भर्खरै जोइन गरेँ म चाहिँ सानैदेखि गएको युएस गएको 10-12 वर्ष भइसक्यो अनि त्यही न्युयोर्कमै हाम्रो बस्नु सब्जेक्ट चाहिँ के रहेछ यहाँको के पढिराख्नु भएको छ फिल्म मेकिङै केही पढिराख्नु भएको छ कि या केही छ फिल्मको लागि चाहिँ हामीले आउटसाइड जोइन गर्न आएछौँ तर कलेजभित्र चाहिँ कम्प्युटर साइन्स कोर्स लिएर उहाँको कुनै डायलगहरू याद छ तपाईँलाई डायलगहरू याद छ डायलग त याद गर्नु पऱ्यो खै अब
अहिले भन्न सत्ता हुँदैन अलि बिस्तारै। आज रमेशजीले आफ्नै डायलग दिनुहुन्छ छोरालाई कतिको क्याच गर्नुहुन्छ त हामी यो देखाउँछौँ। एउटा ट्रायल फेज डेब्युटेन एक्टर अबको केही वर्ष पश्चात नै रमेशजीले चाहिँ आफ्नो पुस्ता हस्तान्तरण गर्दै हुनुहुन्छ आफ्नो जेनेरेसन, सम्भवतः त्यति बेला उहाँ डाइरेक्टर बन्नुहुनेछ मैले त्यही बुझेको छु। हुनसक्छ, अब हेरौँ अब समयको माग के रहन्छ होइन। छोरा हिरो हिरो बाउ भिलेनको रोलमा मैले चाहिँ म बाउ हिरो छोरा भिलेनको रोलमा त्यो समयको माग हो होइन। म एउटा एकदम मेरो सयौँ चलचित्रमध्ये मलाई चाहिँ एकदमै मेरो मनपर्ने चलचित्र चाहिँ बुद्ध बोर्न इन नेपाल, त्यसमा चाहिँ एकदमै राष्ट्रियता एकदमै झल्किएको चलचित्र जसले चाहिँ संसारभरि भगवान् गौतम बुद्ध नेपालको हो भनेर पहिचान गराएको छ। त्यो फिल्ममा मेरो एउटा डायलग छ, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। यो डायलग्स मात्र भयो होइन, नर्मल डायलग्स भयो, एउटा हिरोको डायलग हुन्छ नि, अब डेब्युटेन आउँदै हुनुहुन्छ, भोलि भिलेन पनि हो, एक्सनवाला चाहियो क्या एउटा, किनभने रमेश ढुङ्गाना भनेपछि त त्यो चाहियो नि त। शनिको दशा लागेपछि उहाँलाई हेरेर भन्नु पऱ्यो क्या खासमा, शनिको दशा लागेपछि देवादिदेव महादेवले त पाताल मुनि लुक्नु पर्यो, त अमेरिका पुग्लास्। प्लिज रिपिट गरिदिनु होला तपाईँले मेरो चलाउँछ, शनिको दशा लागिसकेपछि त पाताल मुनि त पुग्लास्। अनि त्यस पछाडि ओके, शनिको दशा लागेपछि देवादिदेव महादेव त पाताल मुनि लुक्नु पर्यो, त परलोक सिधारास। ओके ठिक छ, यो एक्टरसँगको कम्पिटिसन भयो। जस्तो बाबाको गीतहरू कतिको गुनगुनाइराख्नुहुन्छ तपाईँ? जहिले गाडी चलाएर मैले सुन्नुहुन्छ गाडीमा चढे बेला, त्यो मलाई मनपर्ने चाहिँ ए बुद्ध बर्णी नेपालकै गीतहरू हो, अङ्गालो नम्बर वान चाहिँ मलाई अङ्गालो भन्ने मनपर्छ, अङ्गालोमा लुकाइदियो कि भन्ने। भोइस पनि सुन्नु भएको छ किनभने डेब्युटेन एक्टरको चाहिँ, म हामी सपोर्ट गर्छौँ तपाईँलाई, गुनगुनाइदिनुहोस् मलाई गीत चाहिँ उसमा गाउनु, उहाँले पनि हेल्प गर्नु अलिकति क्लोजली आउनुहोस् भान्जा भान्जा जी ल तिनीजनाले, म पनि सपोर्ट गर्छु हजुर, स्टार्ट गरिदिनु। मुगलिन पारी तरेर गण्डकी लड्के जो बन्दी कसलाई बन्दगी, हातमा चुरा छ ए हातमा चुरा छ चुरा छ चुरा छ, छिट्टै भेट है माया एउटा कुरा छ। भर्खर केही महिना अगाडि मात्र तपाईँको छोरा चाहिँ खास एक्सपोज हुनुभयो बाहिर होइन, मार्केटमा देखिनुभयो, तर अझै क्लियरली देखिनु भएको थिएन, आज हामी देखाउँदैछौँ र सुनाउँदैछौँ उहाँको स्टोरी, हामी सुनाउँदैछौँ होइन। यत्रो वर्ष किन लुकाउनु भयो तपाईँले? होइन मैले फिल्ममा आउँदिनँ भनेर हो कि हो, फिल्ममा आउँदिनँ भनेर होइन, अहिले त झन् एकदमै एउटा ट्रेन्ड जस्तै छ, किनभने अब बाउ पनि हिरो छोरा पनि हिरो, अब हामीले कतिपय यहीँ अब नजिकै मित्र राष्ट्रमा चाहिँ धेरै देखिरहेका छौँ, अनि त्यहाँमाथि पनि साउथको चाहिँ बढी जस्तो बाउ छोरा नै हिरोहरू भन्ने छ होइन। अब मेरो त उमेरै नै के भएको छ र चाँडै बिहे गरेर छोरा पनि आफू सँगसँगै भनौँ न आफू सँगसँगै हुर्केको छ होइन, त्यस्तो होइन उसको पढाइले नै गरेर हो, यिनीहरूको पढाइ उतै छ, उनीहरू वर्षमा एक दुईचोटि चाहिँ यिनीहरू सधैँ आइरहेको हुन्छ होइन, त्यस्तो लुकाएको छैन। यिनीहरूले चाहिँ दुई तिन वर्ष अगाडि चाहिँ मलाई चाहिँ हामी पनि चलचित्र क्षेत्रमा जाने हो भनेपछि मैले चाहिँ ल ठिक छ तिमीहरू पहिले आफ्नो पढाइ सिधा होइन प्रिपरेसन गर, त्यसपछि बाँची बाँकी लन्च गर्ने काम म गरिहाल्छु। ओके, तपाईँले मायानमार जब डेब्यु गर्नुभयो होइन, अनि डेब्यु गरिसकेपछि नै उहाँ जन्मिनु भएको हो, के थियो सिक्वेन्स अलिकति हामी फ्ल्यासब्याक गर्छौँ न थोरै। म 18 वर्ष मेरो छोरा जन्मिसकेको थियो, मेरो छोरा एकचोटि सुटिङमा पनि आएको थियो, हाम्रो नायिका सन्चिताजीले उसलाई बोकिरहन्थ्यो, सानो थियो एकदम सानो होइन, 6-8 महिनाकै थियो सन्चिताजीलाई बोक्ने भइसक्नु होइन, त्यो त्यो छ त्यस्तो किसिमको मेमोरी पनि छ। त्यसपछि मैले फिल्म खेल्दै गएँ, उनीहरू पनि अब सँगसँगै हुनु न हुर्किँदै गएँ, तर खास भन्ने भने तपाईँको गुड लकको रूपमा उहाँ जन्मिनु भएको रहेछ, त्यसरी बुझौँ, एउटा छोराले एउटा पितालाई एक्टरको रूपमा जन्म दिए, मतलब यो ऐतिहासिक मोमेन्ट हो होइन, यसरी हेरौँ न हामी। अब पिताले छोरालाई एक्टरको रूपमा जन्म दिने पाला होइन, जन्म दिने पाला अभियसली, र राम्रो फिल्म दिन जरुरी छ, होमवर्क गर्न जरुरी छ, मेहनत गर्न जरुरी छ, अलिकति बल्की ज्यान छ उहाँको ठुलो होइन, ठुलो खालको ज्यान छ, यसलाई अझ फिट एन्ड फाइन बनाउन जरुरी छ अझै पनि। मलाई अनुप भाइकै अनुप भाइलाई नै म पहिला चाहिँ सेयर गर्दैछु, अनुप भाइकै यो उसबाट मलाई धेरै दर्शकहरूले माया नम्बर 2 किन नगरेको, माया नम्बर 2 किन नगरेको भनेर मलाई प्रश्न गर्थ्यो, मैले माया नम्बर 2 चाहिँ यिनीहरूको लागि साँचेर राखिदिएको,
माया नमारिकन छोराको लागि माया नमारे टु भन्दैछ साँचेर राखिदिएछु भान्जासँग अलिकति कुरा गर्छु होइन तपाईँको नजरमा मामा कस्तो खालको एक्टर हो मेरो मामा मेरो लागि त बेस्ट एक्टर अभियसली अनि होइन मामा नम्बर वान जहिले नम्बर वान मामाभन्दा माथि कहिले नि कोही नै हुँदैन त्यति हो मेरो लागि मामा भनेको खासमा रमित सर खासमा अब तपाईँकै गुरुज्यूले उमेर त खोल्नु भएको छैन होइन तपाईँको पनि मैले सोधेँभने खोल्नेवाला छैन होइन जबसम्म गुरुको खोल्दैन तबसम्म चेलाको खोल्ने कुरो तपाईँ कति वर्षको उमेर हुनुहुन्थ्यो उहाँ जन्मिँदाखेरि म 19 वर्ष थिएँ अहिले 18 हुनुभयो अरू के छ जस्तो अब श्रीमतीहरू अहिले सबै फ्यामिली तपाईँको अमेरिकातिर हुनुहुन्छ होइन तपाईँको वाइफको चाहना के छ छोरालाई चाहिँ एक्टर नै बनाऊ या नबनाऊ भन्ने के छ त्यसमा मेरो वाइफको चाहना चाहिँ बडा अचम्मको छ म चाहिँ फिल्ममा नखेलोस् भन्ने चाहना थियो पहिला पहिला अहिले छोरा चाहिँ फिल्म खेलोस् भन्ने चाहना छ कहिले काहीँ घरमा अलिकति गसिप ससिपले प्रब्लम निम्त्याउँछ निम्त्याउँदैन घरमा मम्मीसँग बाबाको नडाँटिकन भनिदिनु ल त्यस्तो केही हुँदैन तपाईँले गसिप सुन्नु भएको थियो केही मैले केही सुने रमिन ढुङ्गाना त यो हिरोइनसँग हिँडे रे भन्ने आयो भने त्यस्तो सुन्नु भएको छ बच्चा बेला सुने होला तर केही फरक परेन छोरीको चाहिँ चाहना के छ खासमा तपाईँले एक्टिङमा छैन भन्नुभयो होइन चाहिँ डक्टर बन्ने उसको चाहना छ त्यही अनुसारले ऊ पढिरहेको छ फोटो देखाइदिनु न हामीलाई उहाँको छैन अहिले फेरि मोबाइल नयाँ होला नि कसको फोटो छ त आफ्नै फोटो पनि छैन ओके मायानामा टु कहिले आउँदैछ दर्शकहरूलाई भनिदिनु होला हामी यो एक्सक्लुसिभ इन्टरभ्यूमा छौँ रमित ढुङ्गानाजीको आफ्नै सुपुत्र हुनुहुन्छ उहाँ र अब उहाँले डेब्यू गर्दै हुनुहुन्छ साइडमा भान्जा हुनुहुन्छ र भान्जाको मैले परिचय अघि फाइनल्ली लिन सकेका थिइनँ होला मैले होइन के भन्नुभएको थियो नाम शुभ नाम अभिजित अभिजित हजुर अभिजित के पऱ्यो थपलिया अभिजित थपलिया ओके अनि कहिले फर्किदिनुहुन्छ अमेरिका के छ अब उनीहरू चाहिँ बुधबार फर्किन्छन् यिनीहरू बुधबार फर्किन्छन् अब जस्तो माया नमार गयो भने तपाईँले पुरानो उनीहरू चाहिँ प्रिपरेसन गरेर तयार भइसकेपछि जब उनीहरू चाहिँ उनीहरू आफैले ल अब हामी तयार छौँ गर्न सक्छौँ भनेर जब उनीहरूले भन्छन् तब म माया नमार टु चाहिँ म यिनीहरूलाई लन्च गरिदिन्छु ओके जहाँ जाँदै अन्तिममा छ र साथीभाइ सँगसँगै लिएर हिँड्दाखेरि चाहिँ सँगै हिँड्दाखेरि चाहिँ दाजुभाइ भनेको प्रसङ्ग धेरै होला नि होइन यो पनि अलिकति किस्सा कोट्याउँ के छ कसैलाई छोरा भनेर चिनाउँदाखेरिको अवस्था के छ भनिदिनु न थोरै त्यो रमाइलो मोमेन्ट छ एउटा भतिज छ उज्जवल ढुङ्गाना उज्जवलले एकचोटि हामी पोखरा जाँदाखेरि होइन अनि मेरो फ्यानहरू आयो नि उसले भने नि मेरो अङ्कलको छोरा हो ऊ भनेर भने होइन लेडिजहरू हुनुहुन्थ्यो अनि उनीहरूले चाहिँ उसले गाली गरे क्या मेरो भतिजलाई नचाहिने कुरा नि उहाँको त बिहे नै भएको छैन कसरी छोरा छ छोरा हुन्छ होइन यो चाहिँ तपाईँको चाहिँ छोरा होला भन्यो भने मैले होइन मेरो छोरा होइन तपाईँको दाजुभाइ होला भने म त कतिपयले बिलिभ गर्दैन कि तर यो मेरो छोरा हो भन्छु होइन मान्छेहरूले त्यति पनि अब कतिले त पत्याउँछ भने कसैले चाहिँ पत्याउँदैन भने नेपालमा जस्तो बाहिर विदेशको एक्टरहरू जस्तो पोर्टफोलियो अझै स्ट्रङ भइसकेको छैन होइन त्यसलाई निरन्तरता दिन जरुरी छ साधना दिन जरुरी छ यस विषयमा तपाईँको थट्स के छ टिनेजमै हुनुहुन्छ तपाईँ स्टिल यसलाई कसरी बुझ्नु भएको छ नेपालको फिल्म मेकिङलाई अपग्रेड गर्नलाई के गर्नुपर्छ तपाईँले कसरी बुझ्नु भएको छ नेपालको फिल्मलाई अपग्रेड गर्न त्यो अलि स्टोरीहरू अलिक राम्रो हुनु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ अब बाहिर हलिउडतिर भिलेनकै लागि बन्छ होइन नेपालमा भिलेनको लागि त्यस्तो त्यो ऊ छैन क्या छुट्टै उनीहरूको स्टोरी हुँदैन भिलेनहरूको उहाँ चाहिँ भिलेनहरू धेरै चल्छन् नि त मलाई चाहिँ त्यस्तै लाग्छ तपाईँलाई छोरा जन्मेको मिति याद छ मलाई 2061 साल मै माया नमार गरेको भन्नु नि ठ्याक्कै मिति भन्नु नि एउटा बुवालाई छोराको एक्ज्याक्टली थाहा छैन मेरो छोरा 2061 साल हो त्यो चाहिँ थाहा छ मलाई 61 साल कहिले पुस पुस कति कति पुस अस्ति होइन माघ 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 पुस 27 म माघ 4 माघ 4 केही दिन अगाडि मात्रै जन्मोत्सव त गएको रहेछ होइन तपाईँलाई बाबाको थाहा छ पुस 27 हजुर म्यारिज एनिभर्सरी थाहा छ त्यो चाहिँ जुन 25 होला कहिले कहिले 28 एक्टर भइसकेपछि यी कुराहरू पनि याद गर्दा आगामी दिनमा अझै यस्तो यस्तो प्रसङ्गहरूले रमाइलो हुन्छ र हामीले यस्तै ट्रिकी क्वेसनहरू कहिलेकाहीँ गर्दछौँ यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद र तपाईँले भने जस्तै तपाईँले खोजे जस्तै र तपाईँले सोचे जस्तै छोराको फिल्मी करियर सफल बनोस् तपाईँभन्दा अझ धेरै सफल बन्नुहोस् मेरो त एउटा बाउको चाहना के हुन्छ आफ्नो बच्चाहरू आफूभन्दा पनि माथि जाओस् होइन मभन्दा पनि माथि जाओस् धेरै धेरै धन्यवाद थ्याङ्क यू अल द बेस्ट थ्याङ्क यू
It's for me, all of us exclusive.